दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म भरत दाहाललाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यहाँको लामो समयदेखि नेपाली राजनीतिमा एउटा राजनीतिमा आबद्ध भएर होस् अथवा विश्लेषणको भूमिकामा होस् अथवा हरेक एङ्गलले हरेक ढङ्गले क्रियाशीलता रहिरहेको छ। यहाँले धेरै निर्वाचनहरू भोग्नु भएको छ, देख्नु भएको छ। पछिल्लो 2079 सालको प्रदेश तथा प्रतिनिधि सभाको चुनाव भयो मङ्सिर 4मा। त्यो मङ्सिर 4मा अभिव्यक्त मतले चाहिँ के सन्देश दिन्छ, के सङ्केत गर्छ, त्यो मतको रुझान र त्यसको त्यो प्याटर्न हेर्दा यहाँले त्यसलाई कसरी बुझ्नु भएको छ? मैले यहाँबाट सुरु गरेँ। अब यस्तो छ, पहिले जस्तो त्यो ट्रेन्ड के हो, जस्तो अहिले जो चुनावमा मतदानको एउटा प्रवृत्ति देखा पर्यो। धेरै मान्छेहरूले के भनिरहेछन् हुन्छ भने अब केही शक्ति चाहिँ तपाईँको उदाय होइन, केही शक्ति अस्ताए, नयाँ उदाय, पुराना अस्ताए आदि इत्यादि, त्यसलाई प्रभावसँग जोडेर व्याख्या गर्नेहरू छन्। मलाई त्यस्तो लाग्दैन होइन। प्रभाव भनेको के हो भन्छ भने त्यो मूल्यमा आधारित विश्वास हो। प्रभाव भनेको मूल्यमा आधारित विश्वास हो, त्यो थाहै हुन्छ होइन। जस्तो कुनै उद्देश्यप्रति कुण्यकर्ता, कुनै लक्ष्यप्रति कुण्यकर्ता अथवा कुनै मूल्यमा नेताप्रति कुण्यकर्ता, जस्तो यहाँ काङ्ग्रेस कम्युनिस्ट भन्थे नि होइन। जस्तो काङ्ग्रेस र कम्युनिस्ट चाहिँ जति नजिक भए पनि, पारिवारिक वा चाहिँ जति नजिक भए पनि भोट त आफ्नो पार्टीलाई हाल्थे होइन। किन? त्यो मूल्यको नाता हो, त्यो मूल्यको समय त्यो हो विश्वास। त्यस कारणले त्यो विश्वासबाट भएको भोटिङ होइन। यसलाई मैले प्रभाव भनेर चाहिँ मैले चाहिँ मान्दिनँ। अब दोस्रो, त्यसो भए यो के हो भन्छ भने यो एउटा छाल हो होइन। अब यो एउटा छाल हो, जस्तो चाहिँ तपाईँको बर्खामा आउँछन्, अब खोलाहरू चाहिँ उर्लिन्छन् होइन, एकछिनका हुन्। जस्तो 5 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने विवेकशीलको एउटा उभार थियो, छाल थियो होइन। जस्तो चाहिँ यहाँ नगरपालिकामा पनि उठे, मान्छेले नपत्याएको मत त ल्याए नि। अब यो 5 वर्षको बिचमा तिनीहरूले कुनै अपराध गरे त देखिएन, तर उनीहरू सामसिम भएर सिद्धिए होइन। अब उनीहरूलाई त्यसरी उठाउँदा वा यसरी चाहिँ तपाईँको पन्छाउँदा के प्रवृत्तिले काम गर्यो हामी कसरी बुझ्ने होइन। जस्तो मैले सडकमा हेर्छु, जस्तो यत्रो वर्षौँसम्म अभियन्ता भनेर चाहिँ सडकमा कराउने मान्छेहरू छन्। कमसेकम सधैँभरि सडकमा त थिएन उनीहरू, जुलुस गर्थे, सुसूचित गर्थे, जनतासँग जोडिएका सबैको कुरा भन्थे होइन। अब पुलिससँग मुठभेड गर्थे, सधैँभरि सडकमा थिए। ती मान्छेले भोट किन पाएनन् होइन? तिनीमा दिनुपर्ने त तिनलाई हो। भनेपछि यसलाई यसरी बुझ्न सकिन्छ, जस्तो विदेशी भनौँ अथवा जसले डिजाइन गरेर यो काम गरिरहेका छन्, यो डिजाइनरहरू त यहाँ छैनन्। डिजाइनरहरू त विदेशी नै भए। उनीहरूले नेपाली जनताको सेन्टिमेन्ट्स बुझे, नेपाली जनताको विद्यमान दलप्रतिको असन्तुष्टि बुझे र त्यहीबाट वैधानिक रूपमा चाहिँ उनीहरूकै डिजाइन अन्तर्गत यसरी शक्ति निर्माण गरे र जनता सोझो पाराले त्यतै धकेलिए। यसरी भन्न सकिन्छ होइन? उनीहरूले जस्तो हरेक उसबाट उनले परीक्षण गर्छन्। जस्तो मैले 50औं घटनाहरू उदाहरण दिन सक्छु। जस्तो दैनिक रूपमा घट्ने सबै घटनाहरूलाई हेरे पनि हामी बुझ्न सक्छौँ। जस्तो तपाईँको के अरे चाहिँ दासढुङ्गापछि एमाले जो वितण्डा मचायो नि होइन, आफूले छानबिनै नगर्ने घटनालाई जो वितण्डा मचायो नि, त्यो मनोविज्ञान छाम्ने एउटा चाहिँ तपाईँको कोसिस हो होइन, हत्याराहरूको कोसिस हो। जस्तो माओवादी युद्ध भयो, त्यो मान्छेको मनोविज्ञान छाम्ने एउटा चाहिँ तपाईँको अभ्यास हो होइन। अथवा माओवादीलाई आकाशमा पुर्याएर चाहिँ तपाईँको लगेर पातालमा राखिदियो, त्यसपछि रिएक्सन के हुन्छ उसले त्यहाँ पनि छाम्यो होइन। अनि चाहिँ जस्तो अहिलेको चुनावमा के गर्यो भन्छ भने, जस्तो यो साम्प्रदायिकता कुराहरूले मान्छेहरूलाई त्यही समुदायबाट उठायो होइन। यिनी सबै साइड लागे अहिले देखिए। त्यहाँ एउटा मनोविज्ञान छ, मनोविज्ञान पनि छान्छन् र मान्छेले प्रयोग पनि गर्छन्। जुन कुरा जनतालाई थाहा हुँदैन, स्लो पोइजन चाहिँ जनताले खाइरहेको पोइजन हो। हामी जब वरिपरि घुम्दै आयो भने, हामी घुम्दै नै आछौँ नेपालीहरूले, हामी सबै बुझेका छौँ भन्नु हुँदैन होइन। जस्तो 47 सालपछि त यो वा त्यो होइन, सबैको चाहिँ तपाईँको फन्दामा त नेपाली पढ्दै आछ होइन। आशा त जस्तो अहिले चुनावमा भोट हाल्नेहरूबाट मान्छेले जति आशा गरेका छ नि, योभन्दा 10 गुणा बढी आशा माओवादीबाट गरे हो होइन। त्योभन्दा बढी आशा चाहिँ काङ्ग्रेसबाट गरे हो 47 सालमा। 47 सालमा त के भन्छ भने 29 वर्षपछि प्रजातन्त्र आयो होइन। यस्तो न थियो, 29 वर्षपछि प्रजातन्त्र आयो, केही पनि पाउँदैन। भनेपछि यो चुनावबाट पनि केही पनि पाउँदैन। बरु मैले यो चुनावलाई बुझेको के हो भन्छ भने, जसले नेपालको भू राजनीतिमा 47 साल यता सङ्गठित खालको एउटा चाहिँ तपाईँको प्रयोग गरिरहेका छन्, योजनाबद्ध सङ्गठित प्रयोग सबै क्षेत्रमा, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा जो प्रयोग गरिरहेछन् नि, त्यसको चाहिँ उत्कर्ष हो। त्यसको उत्कर्ष हो। सायद मलाई लाग्छ
समग्र विश्वको परिस्थिति र नेपालभित्रको परिस्थितिले पनि, जस्तो भोट दिनेहरूको पनि एउटा धैर्यताको सीमा हुन्छ नि, हैन, धैर्यता हुन्छ। मात्रै भोटरहरूलाई चाहिँ तपाईँको प्रयोग गर्ने रणनीति कहाँ जोडिया छ भन्छ भने यसप्रति गम्भीर हुनुपर्छ। नेपालको मान्छेलाई विदेशीले यस्तो विक्षिप्त र चाहिँ सोच्दै नसक्ने बनाउनु खोजिरहेछ, त्यो यसरी ढलोस् कि त्यो कहिले प्रयास गरे पनि उठ्नै नसकोस्। त्यहाँ लगेर तपाईँको सुताइदिने, मानसिक रूपमा त्यहाँ लगेर सुताइदिने। जस्तो भौतिक रूपमा त ऊर्जाशील जनशक्ति नै नेपालमा छैन, सबै गयो, निकालिदिसके। अब मानसिक रूपमा यसरी चाहिँ ढाल्न खोजिरहेको छ ताकि भोलि अब मान्छेले कुनै चिजप्रति आशा पनि नगरोस्, विश्वास पनि नगरोस्, उठ्ने कोसिस पनि नगरोस्। त्यो ढङ्गका प्रयोगहरू धेरै भए हैं, हैन। मैले भने नि, जस्तो माओवादी त्यही हो, काङ्ग्रेस त्यही हो। निजीकरण भने, निजीकरण के हुन्छ भने देश रातारात चाहिँ तपाईँको स्विजरल्यान्ड हुन्छ भने कस्तो विकास हुन्छ, सरकारी अर्थतन्त्रले तपाईँको विकासै गर्न सकेन। मान्छेलाई आशा त थियो नि, हैन। लगेर अहिले के गराइदिए, तपाईँको 20 खरब तपाईँको वैदेशिक व्यापार घाटामा पुर्याइदिए, हैन। एउटा नेपालीको टाउकामा 1 लाखभन्दा बढी 60,000भन्दा बढी ऋण पुग्यो। माने प्रयोग यसरी गर्दैछन्। त्यो प्रयोग कहाँबाट गरिरहेछ भन्छ भने एउटालाई चाहिँ तपाईँको माथि आकाश पुर्याउने, हैन, सेलिब्रिटी, रिमोट चाहिँ एउटैको हातमा छ, हैन। डिजाइन, हैन, फरक छन्, शक्ति केन्द्र फरक छन्, तर बाहिरका हुन्। जस्तो उनीहरूले डिजाइन कसरी गर्छन् भन्छ भने मान्छेलाई आशाले, है, एउटा आशा जगाएर चाहिँ आकाशमा पुर्याइदिने, हैन, खुट्टै चाहिँ नटेक्ने ठाउँमा पुर्याइदिने। अनि जसप्रति उसले आशा गरेर हुन्छ त्यसलाई लगेर पाताल राखिदिने। पाताल लगेपछि त मान्छे त विक्षिप्त भयो। अब कसमाथि विश्वास गर्नुहुन्छ? त्यहाँ लग्न खोजिरहेछन्, अब कसमाथि विश्वास गर्नुहुन्छ? त्यसकारणले यो संसार यस्तै हो, राजनीति पनि यस्तै हो, हैन। अब यहाँका मान्छे पनि यस्तै हुन्, हैन। जसले जे गर्छ गर्न देऊ, चासो नराख। त्यो खालको ठाउँमा लगेर अब त्यसलाई चाहिँ एउटा बारुदको रूपमा प्रयोग गर्ने योजनामा उनीहरू। मैले यसलाई चाहिँ बारम्बार भनेको छु, जस्तो आर्थिक रूपमा, सामाजिक रूपमा, हैन। सामाजिक रूपमा उनको विदेशी रणनीति, मानवीय रणनीति के हो नेपालमा हुन्छ भने मैले धेरै पटक भने, पहिलो चरण, हैन, एलिनेसन भन्छ, मान्छेलाई अलगावमा पारिदिने। जस्तो परिवारबाट अलग, घरबाट अलग, अथवा चाहिँ तपाईँको देशबाट अलग, समाजबाट अलग, जो वैदेशिक रोजगारमा गएको छन् नि, हैन। पहिलो चरण अलगाव, दोस्रो चरण चाहिँ निराशा, फ्रस्ट्रेसन, र तेस्रो चरण चाहिँ तपाईँको भ्याकुम भन्छ, दिमाग खाली गरिदिने। दिमाग खाली भएपछि मान्छे सोच्न शक्ति चाहिँ तपाईँको सामर्थ्य गुमाउँछ, मान्छे निर्जीव जस्तो भएर चाहिँ तपाईँको ढल्छ। त्यो चरणमा लगिकन त्यो जो भ्याकुम हुन्छ नि, खालीपन, सबैप्रति विश्वास टुट्यो भने उसले भर्छ। अब, हैन, उसले भर्छ। उसले के भर्छ? उसले त्यहाँ बारुद भर्छ, हैन। उसले त्यहाँ बारुद भर्छ। जस्तो चाहिँ तपाईँको युक्रेनमा देखिरहेको छौँ नि, अहिले हामीले युक्रेनमा जो हाल देखिरहेछौँ, जस्तो यस्तो डरलाग्दो एउटा समस्या आउँछ नि, त्यो ढङ्गले त्यो भ्याकुमलाई, त्यो एउटा स्कुलिङ हो, हैन। त्यो भ्याकुमलाई कसरी चाहिँ तपाईँको प्रयोग गर्ने भन्ने रणनीतिमा उनीहरू छन्, हैन। त्यो बारुद भरेर विस्फोट गराउने हो, विस्फोट हो, त्यो विध्वंसकारी, पुरै विध्वंसकारी बनाउने, हैन। जस्तो दिमाग खाली भइसकेको मान्छेले त के गर्छ, हैन। ऊ आफू सोध्न सक्ने हालतमा हुन्न, उसमाथि जे भर्नुहोस् अब त्यही ढङ्गले ऊ पट्किने हो। त्यसकारणले गर्दाखेरि उनीहरूको त्यो एउटा मानवीय रणनीति जो छ नि, अरू रणनीति पनि छन्, जस्तो सामाजिक क्षेत्रमा उनले त्यही गरे, आर्थिक क्षेत्रमा त्यही गरे, राजनीतिक क्षेत्रमा त्यही गरे, र उनका आफ्ना चाहिँ तपाईँको विभिन्न प्रकारका रणनीतिहरू छन्। समग्र क्षेत्रमा उनले हात हालेका छन्, हैन। यो विषयमा विस्तृत रूपमा नेपालमा छलफल र बहसै हुँदैन, हैन। गर्नेले गर्दैन, कोही मान्छे देख्दैन मैले छलफल बहस गर्ने। अनि त्यसपछि मान्छेले बुझ्दैन, किन भन्छ भने मैले भने नि 47 सालपछि यस्तो प्राविधिक मान्छे बनाइदिए, रोबोट बनाइदिए कि अहिले त्यो फेसबुकभन्दा बाहिर छैन, हैन। तपाईँको 500 शब्दको चाहिँ लेख पनि लामो भयो भन्छ अहिलेको मान्छे। सामान्य हिसाब गर्नु पर्यो, क्याल्कुलेटर खोज्छ मान्छे, दिमागमा थाहै छैन। कयौं मान्छेका फोन नम्बर हाम्रो दिमागमा याद हुन्थ्यो, मेकानाइज भइसक्यो। जस्तो सबैतिर एउटा मात्र हैन कि पश्चिममा चाहिँ तपाईँको एउटा जो विज्ञान भन्छ नि, जस्तो डक्टरीको कुरा हेर्नुहोस्, हामीले क्याल्कुलेटरको त सामान्य कुरा भयो। अहिलेको डक्टर त्यो चाहिँ ल्याब भएन भने त्यसको कुन कामै छैन, हैन। रोग पत्ता लगाइदिने सबै चाहिँ ल्याब हो, हैन। इक्विपमेन्टले सबै पत्ता लगाइदिन्छ, अनि उसले जे भनिदिन्छ त्यो अनुसारको औषधि रेफर गर्ने हो, हैन। जस्तो अहिलेको मान्छेको शरीर सबै छापेर रोग भन्नुहोस् त, कुनै पनि डक्टरले सक्दैन। जबकि पहिले त्यही ढङ्गले उपचार हुन्थ्यो, हैन। उसको शरीर छामेर उसको शरीरको अवस्था हेरिकन उपचार गरिन्थ्यो। त्यो विद्या त मर्यो नि आज, हैन। जस्तो चाहिँ मेडिकल साइन्स पनि पुरै प्राविधिक छ, शिक्षा पनि प्राविधिक छ, हैन। जस्तो शिक्षा पनि के छ भन्छ भने ज्ञान गुणका कुरा छैन, ज्ञानगुणका कुरा छैन, तपाईँ कस्तो हदकण्डा अप्नाइकन चाहिँ तपाईँको पैसा कमाउने। यस्तो डिजाइनमा हामी गइरहेछौँ नि, जस्तो यो त हजुरले शिक्षाको कुरा गर्नुभयो, यो अरूसँग कुरा गर्नुभयो, जस्तै खानपिनको कुरा गरौँ न। आज
हर्लकै बढ्ने कुखुरा 1-1.5 महिनामा 1-2 केजी हुने कुखुरा बनाउने त्यो केमिकल प्रयोग गरेर हामीले मासु खानुपर्ने छ। गाईको दुध चाहिँ हुनेभन्दा बढी आउनेभन्दा बढी गाईको दुध निकालेर खाने यस्तो अवस्था आएको छ। जतासुकै केमिकलले चाहिँ ध्वस्तै बनाइसक्यो। कहीँ पनि तपाईँको अर्ग्यानिक अवस्थामा सास फेर्ने समेत वातावरण नहुने अवस्थामा पुग्यो। यस्तो गरी हामीलाई कहाँ पुर्याउन खोजिँदैछ? हरेक कुरामा सबै साँगुरो र सङ्कुचित बनाइयो नि। होइन, उनीहरूले त एउटा मिसनमा गरे जस्तो बजारवाद, अहिले बजारवाद भन्छ, 90को दशकपछि 80को दशकपछि यसलाई बजारवाद भन्छ, नवोदारवाद भन्छ। उनीहरूको के हो भन्छ भने जसरी पनि संसारलाई लुटेर मारेर सिद्ध्याएर चाहिँ पैसा लुट्ने, होइन? पश्चिमाहरूको रणनीति त्यही हो। जस्तो समग्र क्षेत्रमा उनको सिद्धान्तै यसरी बनिएको छ, एउटा मात्रै होइन, सिद्धान्तै हो त्यो, होइन? जस्तो आर्थिक क्षेत्रमा तपाईँले भनेको कहाँ आउँछ भन्छ भने छिटोभन्दा छिटो बढीभन्दा बढी पैसा कहाँबाट आउँछ? उनले त्यही प्राविधिक जनताको स्वास्थ्यको मतलब छैन। जस्तो ब्रोइलर कुखुरा भन्नुहोस्, म त्यो मात्रै होइन, अहिले युरोपमा त्यो डेरी दुधमाथि प्रतिबन्ध लगाउनु पर्ने माग उठिरहेछ। अब युरोपमा दुध कसरी उत्पादन गरिन्छ भने गाईको पेटमा दुईतिर चाहिँ 3-4वटा चाहिँ यत्र पाल पार्या हुन्छ, गोला पाल पार्या हुन्छ। अनि त्यही पालबाट चाहिँ तपाईँको रसायनहरू के हाल्ने हो, त्यही पाल त्यो डिब्बा मुख खोलेर त्यहाँभित्र हालिदिने। अनि चाहिँ तपाईँको घन्टामा गाईले दुध दिन्छ, घन्टामा दुध दिन्छ। एउटा गाईले चाहिँ 400-500 लिटर दुध दिन्छ। त्यो दुध त होइन, त्यो त सबै विष हो, त्यो जहर। अब त्यो विषले, किनभने त्यो पैसाको निम्ति गरिरहेछ मान्छेले। त्यस कारणले अब यो सबै चिज मैले भने नि, सारमा हामीले बुझ्ने के हुन्छ भने मान्छे यस्तो प्राविधिक भयो, होइन? जस्तो अहिले मान्छेको मस्तिष्कले काम गर्दैन, होइन? उसको मस्तिष्कमाथि प्रविधि हाबी छ, होइन? प्रविधिले उसलाई कन्ट्रोल गरेको छ। भन्न त भन्छ प्राविधिक युग हो भन्छ, नबुझ्ने अबुझले त्यस्तो कुरा गरिरहेछ। प्रविधि त हामीले चाहिँ अधिकतम रूपमा कसरी सदुपयोग गर्ने भन्ने मात्रै हो, होइन? प्रविधिलाई विनाशकारी हतियारको रूपमा त प्रयोग त गर्न हुँदैन। त्यस कारणले त्यो हतियारमा, जस्तो राजनीतिक क्षेत्रमा त्यही भयो। जस्तो राजनीतिक क्षेत्रमा तपाईँ देख्नुहुन्छ नि, त चुनाव को लड्ने, कसले जित्ने? पैसा। जोसँग पैसा र साम्राज्यवाद छ उसले राजनीति गर्यो, होइन? जस्तो अब काङ्ग्रेसको राजनीति कसले गर्ने? जिन्दगीभरि चाहिँ माफियागिरी गरेर चाहिँ पैसा कमाएको अरबपति विनोद चौधरीले गरे, जिते नि त। अब आएर अर्थमन्त्री हुने उनै हो, अनि ट्याक्स छली गर्ने सबैभन्दा बढी उनै हो। बिल्कुल। चुनाव जित्ने। अब काङ्ग्रेसको चाहिँ आदर्श बसिया मान्छेले किन टिकटै पाउँदैन? त्यस कारणले गर्दाखेरि अब चुनाव जित्ने पनि चाहिँ यही तरिकाले हो, ठ्याक्कै प्राविधिक पैसा र प्रविधिले काम गर्छ। अब नेपालको अर्थतन्त्र पनि त्यही हो, विश्वको पनि त्यही हो। तपाईँको चाहिँ मतदान भन्नुहोस् त्यही हो। जस्तो चाहिँ तपाईँको मैले भने नि, मान्छेको साइकोलोजीलाई प्राविधिक रूपमा कसरी प्रयोग गर्ने भनेर, जस्तो लाखौँ 40-50 लाख चाहिँ मानिसहरू सदस्य भएका प्लेटफर्महरू छन्। जस्तो फेसबुकहरू छन्, इन्स्टाग्रामहरू छन्, त्यसपछि ट्विटरहरू छन्, अथवा मेसेन्जर ग्रुपहरू छन्, वाट्सएपहरू छन्। अब त्यहाँबाट मिसन चल्छ, होइन? त्यहाँबाट मिसन चल्छ। जस्तो मिडिया छ, मिडिया यिनीसँगै छ, लगानी गर्छ, होइन? यिनको छैन भने पैसा दिन्छ। जस्तो मान्छेको अहिले कस्तो हुन्छ भने पैसा भयो, होइन? राम्रै पत्रकार छ, मिडिया हाउस छ भने पनि अहिले कसैको पक्षमा क्याम्पेन गर्नुको निम्ति 50 लाख दियो भने उसले ज्यान छोडेर क्याम्पेन गरिदिन्छ। किन? अब उसले के बुझाएको छ भन्छ भने यो गर्नुको उद्देश्य भनेको पैसा कमाउने हो, होइन? जीवनको कुनै लक्ष्य छैन। जीवनको लक्ष्य भनेको पैसा कमाउने। भनेपछि हामी लिलाम एकदम प्राविधिक मान्छे जस्तो लिलाम भइसक्यो। यो लिलाम भइसकेको छ। अहिलेको मान्छे नै होइन, मेरो बुझाइमा अहिलेको मान्छे नै होइन। त्यस कारणले हामीले जो उतार चढाव देख्छौँ नि राजनीतिक क्षेत्रमा आउँदाखेरि, जस्तो अहिले मतदान भयो, भोलि फेरि अर्को होला, अर्को दृश्य आउला, यो जो उतार चढाव देख्छौँ नि, यो चाहिँ मानिसको चाहिँ जो यान्त्रिकीकरण हुँदै आयो यसको समस्या हो, होइन? मान्छेले अध्ययन गर्न पनि छोड्यो। निकै जटिल र भयावह पो देखियो त। भयावह मात्रै होइन, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै एउटा रिपोर्ट आएको छ, हामी कहाँ त अझ छैन त्यत्रो समस्या। मैले युरोपको अस्ति एउटा तथ्याङ्क आएको छ। तथ्याङ्क के आएको छ भन्छ भने युरोपमा, पश्चिमी मुलुकमा, होइन, अधिकांश युरोपमा प्रति 1000 मान्छेमा एक दिनमा तपाईँको त्यो डिप्रेसनको औषधि खाने मान्छे कसरी बढिरहेछन् भन्ने एउटा तथ्याङ्क आएको छ, होइन? नर्वे भने हामीले सबैभन्दा सुखी देश भनेर हामीले कथा सुनाएको, यहाँ सुनाउँछन्। अब त्यस्तै मान्छेबाट प्रभावित मान्छेहरूले युरोपको सबभन्दा चाहिँ सुखी, एकदम सबभन्दा चाहिँ स्वर्गीय आनन्द भनेको त्यहाँ चाहिँ तपाईँको 97 छ आँकडा प्रति 1000। एक दिनको कुराहरू मैले, एक दिनमा 1000 मानिसहरूमध्ये 97 जना मानिसहरूले डिप्रेसनको औषधि खान्छन्। सबभन्दा चाहिँ माथि चाहिँ मेसेडोनिया भन्ने एउटा युरोपियन मुलुक छ, त्यसमा चाहिँ तपाईँको 180 भन्दा बढी छ, होइन? प्रतिदिन त्यो रफ्तारमा बढ्दै गएको छ।
भनेपछि युरोप जो हामीले चाहिँ सभ्रान्त र सुखी भन्छौँ नि, हो मान्छेले खाएको होला, पैसा कमा होला हैन। जस्तो अहिले पनि तपाईँ हामी अनुमान गरौँ, हामी कहाँ चाहिँ गएको 6 महिनामा मूल्य वृद्धि 500% बढिसक्यो हैन। तर यहाँको मान्छेले खल्याइदेखिन्न। अहिले चाहिँ ऊर्जा सङ्कटले युरोपमा तपाईको 4-5 देखि लिएर 9-10% मूल्य वृद्धि भएको छ। उनको जिन्दगी ठप्प भयो। माने मान्छे कस्तो यान्त्रिक छ तपाईँ अनुमान गर्नुहोस् हैन। एकछिन फुर्सद छैन हैन। यो पश्चिमा चाहिँ तपाईको डेभलपमेन्टले यस्तो गराइदियो मान्छेलाई हैन, कलपुर्जा बनाइदियो कि तपाईको 1 घण्टा कामबाट तपाईको चुक्नु भयो अथवा चाहिँ 1 घण्टाको बेरोजगारी कटौती भयो भने तपाईको महिनाको जिन्दगी नै चल्दैन। त्यसरी टाइट गरी राखेको छ हैन। उनले ज्याला पनि त्यसरी टाइट गरी राखेको छ। ऊ मान्छे बाध्दैन। अहिले हाहाकार कारण त्यही हो। न त 10% मूल्य वृद्धि कुन ठुलो कुरा हो? तपाईँ हाम्रो निम्ति कुन ठुलो कुरा हो? नेपालमा 500% दिनदिनै बढेको छ। मलाई लाग्छ आयल निगमले नै तपाईँको 500 भन्दा बढी बढाइसक्यो 6 महिनामा हैन, प्रतिशतभन्दा बढाइसक्यो। भनेपछि त्यो जिन्दगी पुरै यान्त्रिक जिन्दगी हो, यान्त्रिकीकरण भइसकेको जिन्दगी हो। मान्छे त्यहाँबाट विक्षिप्त भइरहेको छ, बौलाइरहेको छ हैन। जस्तो एउटा भन्छ नि, तपाईँको पैसाले सुविधा दिन्छ तर सुख दिँदैन हैन, सुख र सन्तुष्टि दिँदैन पैसाले हैन। त्यसको निम्ति धेरै परिवेश चाहिन्छ हैन। पैसाबाट आउने सुविधा मात्रै हो, सुविधाले मान्छे सबै चिज पुग्दैन। त्यही समस्या झेलिरहेछ पश्चिमी दुनिया अहिले। अब हामी कहाँ पनि त्यो अवस्था होइन, आइसक्यो। अब त्यो अवस्था आइसक्यो। जस्तो अमेरिकामा दिनदिनै तपाईँ घटना हेर्नुहोस्, कुनै पनि दिन चाहिँ खाली हुँदैन, हप्तामा त खाली नै हुँदैन। मर्डर केस त भएको छ, गोली चलेको चाहिँ बन्दुक चलाएर, किन त्यो बौलाएको मान्छे हो नि त्यो त विक्षिप्त भएर दिमागले काम नगर्ने मान्छे हो त्यो। अमेरिकामा सबभन्दा बढी चाहिँ हत्या त्यही ढङ्गले भइरहेछ अहिले। तर हाम्रो चासो, हाम्रो रोजाइ, हाम्रो युवा वर्गको सपना त्यही अमेरिका किन बनिरहेको छ? होइन, स्कुलिङ शिक्षा प्रणाली हो, त्यही हो। मान्छे यहाँ बौलाइरहेछ। त्यस कारणले तपाईँ चुनाव भन्नुहोस् कि जेसुकै भन्नुहोस् हैन, यो जमाजबाट तपाईँहरूको ठिक ढङ्गले निर्णय पाउनु न अझै केही समय यो विध्वंस हुनुपर्छ। किन शिक्षा प्रणालीले के गरिरहेछ भन्छ भने यो दुनियाँ देखिरहेछ, यसबाट सिक्ने कोसिस गर्दैन। तर उसले के भन्छ भन्दाखेरि त्यही दुनियाँ राम्रो छ भन्छ। किन त्यो दुनियाँ राम्रो किन छ? पैसा बस। त्यो दुनियाँ राम्रो भनेको पैसा, शान्ति, सुख, अमन चाहिँ। जस्तो तपाईँ हामी देख्छौँ नि, मान्छे गरिब छ, यताउति छ, यत्रो महँगी मनपरी यत्रो लुट मचाइरहेछन्, देशमा विकास केही पनि छैन। तर कुनै पनि नेपालीको चाहिँ निधार हैन, तनावले, निराशाले खुम्चिएको अँध्यारो तपाईँ पाउनुहुन्न हैन। किन त्यो पैसाले खुसी बनाएको त होइन नि, पैसा त छैन नि हैन। उसको आफ्नो कल्चर छ, त्यस्ता परिवेश अझ जीवित छन् जो पैसाभन्दा बाहिर पनि जिन्दगी हुन्छ भन्ने चिज अझै पनि बाँचिरहेछ। त्यो कारणले हामी सुखी छौँ। तर उनीहरू अल्पमतमा परे नि। उनीहरू जो खुसी छन्, नेचुरल्ली खुसी भएका नेपालीहरू अल्पमतमा परे। यहाँलाई एउटा दृष्टान्त म के दिउँ भने, अहिले +2 पढ्दै गरेको अथवा 18-20 वर्षको युवा युवती साँझ सुत्दा नेपालको सपना देख्दैन, नेपालको खाना उसलाई थाहा हुँदैन, मतलब छैन। उसलाई युरोपको, अमेरिकाको सपना देख्ने बाध्यता भइसक्यो। ऊ पासपोर्ट बनाउने लाइन लागेर भए पनि ऊ युरोप अमेरिका जान चाहन्छ। नेपालमा बसेर केही गर्छु भन्ने उसलाई सोचै छैन। गाउँघरमा जानुभयो भने बुढापाका बाहेक अर्को भेट्न सकिँदैन। खेतबारी सबै बाँझा भइसके। नेपाली खाना उसलाई मनै पर्दैन। मोमो र पिज्जा, विदेशी खाना मात्रै ऊ रोज्छ। घरमा डिभोर्स नभएका घर अब कमै हुन थाल्यो। त्यो संस्कार र त्यो संस्कृतिले, हाम्रो पूर्वीय संस्कृतिलाई सबै प्रहार भइसक्यो। अब यसलाई चिर्नलाई के व्यवस्था परिवर्तन हुनु पर्यो, के व्यवस्था मात्र आउनु पर्यो, के गर्नु पर्यो? यो गहिरो लडाइँ भएर चाहिँ जस्तो यहाँका सामान्य मान्छेले सोचे जस्तो डिभोर्स त कल्चर भइसक्यो हाम्रो समाजमा। मैले बुझेँ नि। जस्तो यो समस्या के हुन्छ भने यो सस्तो ढङ्गले सोचेर अहिले जस्तो कतिपय मान्छेको सुन्छ नि, हाम्रा यिनी छलफल सुन्दाखेरि पनि तपाईँको धेरै मान्छेमा रुचि देखिन्न हैन। जस्तो उसले तत्कालको चाहिँ तपाईँको फाइदा मात्रै, मैले भने तत्कालको फाइदा हेरिरहेको छ र बर्बाद हुँदै गएको छ। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो डिभोर्सको समस्या भयो, पारिवारिक सम्बन्धमा समस्या भयो, त्यति मात्रै होइन तपाईँको खानपानमा समस्या भयो, जति चिज आइरहेको छ नि, छोराछोरी बाबुआमासँग बस्ने कल्चर हराउन थाल्यो, सबै विदेश जान थाल्यो। एउटा धेरै कोणबाट हेर्नुपर्छ। यसका धेरै फ्याक्टर हुन्छन्, एउटै चिजबाट नाप्न सकिन्न। अब त्यो मध्ये जस्तो एउटा बाध्यता पनि हो, जस्तो देशमा रोजगारी मार दिए, एउटा डिजाइनमा अर्थतन्त्र सकिदिए हैन। अब जस्तो यहाँ उत्पादन गरे बसे पनि राज्यले त्यसको संरक्षण गर्दैन हैन। बजार ग्यारेन्टी छैन, मूल्य ग्यारेन्टी छैन। उत्पादन गरेको छ फ्याँकिरहेको छ, यो राज्यले जानी बुझेको न गराछ, विदेशीको चाहिँ निर्देशनमा गराछ। एकैचोटि फुका गरिदिनु भयो भने हैन, त्यो चरम अराजकतातिर जान्छ।
हैन। अहिले भएको दोस्रो समस्या त्यो हो। जस्तो नेपाली समाज त एउटा मूल्यसँग बाँधिएको समाज हो। सामाजिक मूल्य मान्यता छ, सामाजिक मूल्यसँग, ऐतिहासिक मूल्यसँग, सामाजिक के अरे सांस्कृतिक मूल्यसँग बाँधिएको समाज हो हैन। तर यिनले के गरे भन्छ भने यसलाई भ्रष्ट बनाउनुको निम्ति जस्तो एकैचोटि चाहिँ यस्तो खुला गरिदिए नि, जस्तो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको के अरे उसमा देखिन्छ, राजनीतिक क्षेत्रमा पनि यो प्रयोग भएको छ। क्लस्टर भन्छ नि यिनले हैन। मान्छेलाई कस्तो बनाए, तपाईँ कुनै पनि समुदायको हेर्नुहोस् हैन, त्यहाँ क्लस्टर न क्लस्टर त्यसले बुझेको छ, न समुदाय बुझेको छ, न आफ्नो समुदायको समस्या कहाँ छ भन्ने बुझेको छ। त्यसलाई प्रयोग गर्ने चाहिँ फाइदा उठाउने मात्रै हो हैन। जस्तो परार एउटा घटना भयो, यो विदेशीहरूबाट जो पैसा आउँछ नि अनुदान, अब त्यो चाहिँ त्यो दलित आयोगमा चाहिँ त्यो पैसा बाँडफाँडको निम्ति मारामारे रक्तमै भयो, मान्छे मारामारै भयो 5-7 वर्ष अगाडि हैन। अब त्यहाँ छ त्यो क्लस्टर त त्यहाँ जोडिया छ, त्यो विकृति हो। किन भन्छ भने त्यो यस्तो चाहिँ भुइँफुट, त्यसलाई चाहिँ जहाँ जहाँ समाजभित्र अत्याचार छ, जसले गरेका छ क्रमिक रूपमा सामाजिक रूपमा त्यसलाई कसरी सुधार्ने, कानुनी रूपमा कसरी सुधार्ने, त्यहाँ गएन कि त्यो बाँधिएको चिजलाई हैन, बन्धक बनाएको चिजलाई चाहिँ स्वट्ट छोडिदिँदाखेरि त्यो जहाँ पनि अराजक हुन्छ, जे चिज पनि अराजक हुन्छ। दोस्रो चाहिँ त्यो रणनीतिले काम गरेको छ, अराजकता हैन। अराजक जस्तो पश्चिमी समाज भने त कस्तो हो भन्छ भने, जस्तो अहिले देखिन्छ, अहिले ठुलो भसाइ छ। अहिले रुसमा टाइट के गर्यो भन्छ भने त्यो स्लाभिक मूल्य मान्यताहरू, जस्तो यो उसो छ नि तपाईँको होमोसेक्स सम्बन्धी एउटा कानुन बनायो, एलजीबीटीक्यू भन्ने के भन्छ नि समूह, त्यसमाथि एउटा अस्ति भर्खरै कानुन पारित गर्यो। पश्चिमाहरू बौलाइरहेछन् त्यसको विरोध गरेर हैन। पश्चिमाहरूको थट के हो भन्छ भने हर चिजलाई बजारको मालको रूपमा उपयोग गरेर उनको कुरो सबै पैसामै जोडिएको, सबै कुरा बिक्री योग्य छ। तपाईँको केटीहरूको शरीरलाई पैसाकै निम्ति प्रयोग गरेर, त्यो के शरीर पनि चाहिँ माल हो हैन, त्यसको चाहिँ कपडा पनि माल हो, जस्तो तेस्रो लिङ्गी भने पनि माल हो, समलिङ्गी भने पनि माल हो हैन। सबै चिजलाई चाहिँ तपाईँको मालको पैसा आम्दानी गर्ने स्रोतको रूपमा गमाएको हैन। अब यो उनको यो चिन्तनबाट चाहिँ सबै संसार सिद्धियो र उनीहरू आफै पनि सिद्धिन थाले। अहिले म तपाईँलाई हिजोको मात्रै रेकर्ड दिउँ, उनको जिन्दगी कहाँ पनि हिजो अस्ति मात्रै समाचार धेरै आइरहेछ। अहिले बेलायतमा क्रिस्चियनिटी मान्ने मान्छेहरू चाहिँ यति घटे, अहिले त्यो चाहिँ अस्ति भर्खरको सर्वे हेर्दा 42%मा झऱ्यो। बेलायतमा क्रिस्चियनहरूको सङ्ख्या मात्रै 42% छ अहिले यति बेला हैन, भने 50% जनसङ्ख्या पनि छैन। माने त्योभन्दा ठुलो जनसङ्ख्या गैर क्रिस्चियनिटी भइसक्यो। किन जर्मनीमा मात्रै कति समथिङ 2.25 लाख 2.5 लाखको हाराहारीमा छन् है। क्याथोलिक र प्रोटेस्टेन्टहरूले हैन चर्चसँग सम्बन्ध विच्छेद गरेको सङ्ख्या 21 को सन् 2021 को 1 वर्ष अगाडिको हैन 2.5 लाखको हाराहारीमा चाहिँ तपाईँको प्रति वर्ष चाहिँ सम्बन्ध तोड्दैछन्। किन त्यो भनेको व्यवसाय हो क्या, क्रिस्चियनिटी भनेको व्यवसाय हो। जस्तो अनि उनले अहिले मैले भर्खर एउटा सर्वेक्षण हेरेँ, सन् 2060 भनेपछि अहिले चाहिँ तपाईँको 22 भयो हैन, 60 भनेपछि कति छ र 38 वर्ष। 38 वर्षभित्र इस्लामको जनसङ्ख्या 70% पुग्छ विश्वभरि हैन, 70% पुग्छ र क्रिस्चियनिटी त तपाईँको पातालमै जान्छ। पातालमै जान्छ भनेको छ, बुद्धिज्मलाई अझ चाहिँ माइनसमा देखाइरहेछ अलिअलि। अब किन त्यो जस्तो भन्नु हिन्दुत्व पनि धेरै थोरो देखाइरहेछ। यसको कारण मैले के देख्छु भन्छ भने हैन, अब तपाईँको सहमति विमति जेसुकै होला, इस्लाम मूल्यमा चल्या छ हैन। बुझ्ने मान्छेले मानोस्, नबुझ्ने नमानोस्। जस्तो तपाईँ हाम्रो के हो भन्छ भने यो पाखण्ड मात्रै हो हैन। हाम्रो धर्म भन्छ नि मान्छेले, यो बिल्कुल पाखण्ड हो हैन। क्रिस्चियनिटी भने त बजारको माल हो, केही पनि होइन। त्यो धर्म भनेको बजारकै माल हो, त्यसकै निम्ति प्रयोग गर्ने हो हैन। त्यो त मान्छेले बुझ्दै गयो नि, अनि त्यसले मान्छेको जिन्दगी जसरी नष्ट गर्थ्यो त्यो त भोग्दै गयो नि। आज किन त्यस्तो चिजको पछि लाग्छ हैन। र तपाईँ हामी पनि किन खस्कुद अवस्थामा छौँ। जस्तो हामी पुग्नु पर्ने नि, अब सन् 2060 सम्म त 70% त हामी हुनुपर्ने, किन इस्लाम हुँदैछ भन्दाखेरि यो हिन्दुत्व भन्ने पनि यो पाखण्ड हो हैन। जस्तो त्यो लोकाचारमा छ हैन, तपाईँको आचरणमा छैन, कसैको पनि छैन। एउटाको मात्र होइन, यहाँका तपाईँको पहिला लुगा लाउने यहाँका जोगी सन्यासी सारा तस्कर छन् हैन। त्यही युरोपियनको पैसाले पालेका मान्छे छन्, तस्कर छन्, अपराधी छन्, क्रिमिनल छन्। अनि यो यस्तो चिज बुझ्दै गयो भने मान्छेले यस्तो चिज पछि त व्यापार गरिरहेछन् क्रिस्चियन जस्तो। त यदि चाहिँ संसारमा अहिले धार्मिक सम्प्रदाय है, म त्यसलाई धर्मै भन्दिनँ, सबै सम्प्रदाय हुने नि, धार्मिक सम्प्रदाय यदि कुनै सम्प्रदाय मूल्यमै चलेको छ भने त्यो इस्लाम मात्रै हो। उसको अनुशासनमा पङ्क्तिमा चलेको छ, त्यो विश्वास छ नि त त्यहाँभित्र हैन। मूल्यले त बाँधेको छ नि मान्छेलाई, त्यो विश्वास छ, मान्छेको डेडिकेसन त्यहाँ छ हो, त्यसकारणले ऊ बढ्छ।
त्यसकारणले बढ्दै जाने हो। किन त्यस्तो हुँदै आयो भने चाहिँ मान्छे जो बर्बाद, मैले अघि नै भने नि, यो बजारवादबाट, यो पाखण्डबाट, यो पैसावादबाट मान्छे जसरी नष्ट हुँदै गयो, उसको दिमाग जसरी बौलाउँदै गयो, विक्षिप्त बन्दै गयो नि, उसले अब शान्तिको बाटो खोज्दैछ, मूल्यको बाटो, एउटा अनुशासनको बाटो खोज्दैछ। इस्लाम बढ्ने त्यहाँबाट हो। विश्व चाहिँ यसरी अगाडि बढिरहेछ। अब यसले नेपालमा पार्ने प्रभाव, अब म यहाँसँग कुरा गरौँ, जस्तो नेपालको पछिल्लो निर्वाचनको मतको टेन्डेन्सीको कुरा गऱ्यौँ नि हामीले, जस्तो यहाँले अघि व्याख्या गर्नुभयो, यो चाहिँ असन्तुष्टिको नकारात्मक मत हो र यसमा चाहिँ विदेशीको मलजल पनि छ, जुन कुरा जनतालाई सोलो पोइजनका रूपमा चाहिँ घुलाएर पिलाइयो भन्नेसम्म हामी गयौँ। अब के रवि लामिछाने जुन तरिकाले अगाडि आए नि, उनको नामै लिएर भन्दा उनी घन्टी चिन्ह लिएर स्वतन्त्र पार्टी दर्तै गरेर अगाडि आए। त्यो मत किन आयो, कसरी आयो, अघि हामीले कुरा गऱ्यौँ। के साँच्चीकै नेपाली जनताले असन्तुष्टि प्रकट गर्दा तावाको माछो छटपटेर भुङ्रामा खस्दाखेरि झन् आगोमा जल्नुपर्ने अवस्था हुन्छ? त्यसै गरी हामी यी विद्यमान दलहरूको असन्तुष्टि प्रकट गर्न त्यहाँ जाँदा हाम्रो जीवन सामान्य बन्ला, सामान्य अवस्थामा राजनीति फर्किला कि तावाको माछो भुङ्रामा खसे जस्तो झन् हामी अप्ठ्यारोमा पर्ला? के देख्नुहुन्छ? होइन, यस्तो छ, नेपाली जो सामाजिक, है, म व्यक्तिको कुरा गर्न चाहन्न, जो सामाजिक चाहिँ स्तर छ, समाजको जुन स्तर छ, उत्पादनको जुन स्तर छ, हविगत छ, मान्छेको चाहिँ चेतना त्यसैबाट बन्ने हो, होइन? समाज तल अनि उत्पादन प्रणाली तल, अनि मान्छे चाहिँ फट्ट चाहिँ मान्छे सचेत भइहाल्दैन, किन मान्छे आफ्नै समाजको रिफ्लेक्सन हो, होइन? त्यसकै प्रतिबिम्बको रूपमा उसको दिमाग बन्ने हो, उसको सोच बन्ने हो। त्यसकारणले समाज जहाँ छ, यहाँको अर्थतन्त्र जहाँ छ, मान्छे पनि त्यही छ। पहिले बुझ्ने कुरा, यसलाई अतिरञ्जित गरेर बुझ्नु चाहिँ तपाईँको घातक हुन्छ, है। मान्छेलाई छुट्टै सबैबाट अलग्याएर कहाँ छ, के किन बुझ्या छ भन्नेमा गइयो भने हामी फस्छौँ, नम्बर 1। अब दोस्रो चाहिँ तपाईँको, मैले चाहिँ तपाईँले उठाएको कुरोतिर जानुभन्दा मैले 2-3टा कुरा गर्छु, धेरै होइन। जस्तो हामी हामीले झेलिरहेका समस्या चाहिँ धेरै छन्, त्यसमध्ये मान्छेले तत्काल बुझ्ने, मान्छेले चाहेको, प्रत्येक मान्छेले चाहेको, प्रत्येक मान्छेले बुझ्ने कुरा मात्रै गर्छु। किन भन्छ भने यहाँको मान्छेले देशभक्ति के हो, राष्ट्रवाद के हो, दर्शन के हो, आइडियोलोजी के हो, यो बुझ्दैन अहिले, होइन? यो थोरै मान्छेले बुझ्ने र बहस हुने कुराहरू हुन्। आम मान्छेहरूलाई मलाई लाग्छ यसको सरोकार हुँदैन। उसलाई सरोकार भनेको आफ्नो जिन्दगीको हो, होइन? अब उसको सरोकार कहाँ छ, म 3टा कुरा गर्छु। उसको सरोकार जस्तो पहिलो चाहिँ तपाईँको सबै मान्छेको चाहना के होला, के हुनुपर्छ भन्छ भने, जस्तो आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै समाजमा बसेर, होइन, साँझ बिहान गुजारा चल्ने एउटा वातावरण बनोस्, त्यही हो, होइन? आर्थिक समस्या सबभन्दा ठुलो समस्या हो। किन भन्छ भने मान्छे जब गरिब हुन्छ नि, सबैले किनिदिन्छ, होइन? नचाहे पनि बिक्नुपर्ने बाध्यता हुन्छ। जस्तो हामी जस्ता मान्छे सारा विदेशको खेलौना भइरहेको छु नि, विदेशीले एनजिओले शासन गरिरहेछ नि, त्यसको कारण के हुन्छ भने उनीसँग पैसा छ, हामीसँग गरिबी छ, होइन? त्यही उनले भजाएको हो। अब यसको अन्त्य कसरी हुन्छ भन्ने कुरा हो, होइन? यसको अन्त्यको निम्ति एउटा शर्त छ, त्यो चाहिँ त्यहाँ जाने मान्छेले गर्छै गर्दैन, आम मान्छेले, अब कोही दिमाग भएको मान्छे छ भने हेर्ने त्यति हो। जस्तो हामी यस्तो किन भयौँ, तपाईँ 47 साल यताको निजीकरणदेखि लिएर आजका दिनसम्म हेर्नुहोस्, वैदेशिक व्यापार घाटा 20 खर्ब भयो, नेपालको ऋण अनुदान समेत जोडेर बजेट 16 खर्बको बन्छ, त्योभन्दा माथिको विदेश व्यापार घाटा, र अब यो चाहिँ कहिल्यै पनि सुधार हुने सम्भावना छैन। यसको कारण एउटै छ, यसको कारण एउटै के छ भन्छ भने अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन, विश्व बैंक जस्ता बहुराष्ट्रिय पश्चिमा कम्पनीहरूले, होइन, संसारभरिका नेपाल जस्ता सबै देशलाई एउटा सम्झौता गराएका छन्, खुला बजार अर्थतन्त्र। अब त्यसको अर्थ के हुन्छ भने 2-3टा कुरा हुन्छन् त्यो शर्तमा। पहिलो कुरो, त्यसभित्र उनले के गर्छन् भन्छ भने कुनै पनि देशले अर्को देशबाट जाने सामानमाथि रोक लगाउन पाइँदैन, बजारलाई खोलिदिनुपर्छ, होइन? कम्पिटिसन खोलिदिनुपर्छ। जसले सक्छ उसले चाहिँ कमाउँछ, नसक्ने डुब्छ, हो। हामीले एउटा त्यहाँ डुबाए, होइन? कसरी डुबाए भन्छ भने उनीसँग धेरै पैसा छ, उनी करोडौँको क्वान्टिटीमा उत्पादन गर्छन्, होइन? अब उनीसँग चाहिँ ठुलो प्रवृत्ति छ, विकसित प्रवृत्ति छ, हामीसँग त्यो केही पनि छैन। हामी यति पैसा लगानी गर्छौँ, होइन? उनले चाहिँ 1 अरबको चाहिँ मात्रामा एउटा माल उत्पादन गर्दा हाम्रो त्यो उत्पादन 1000मा आउँछ, होइन? त्यति भएपछि लागत बढी पर्यो हाम्रो, हामीले कसरी कम्पिटिसन गर्ने? उनले त्यहाँ फसाइरहेछन् हामीले। हामी कम्पिटिसन गर्न सक्दैनौँ, हामी सिद्धियौँ, आर्थिक रूपमा त्यसरी सिद्धियौँ। एउटा शर्त उनको मालसँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रो अवस्था नै छैन। यो त कस्तो अपराधिक सोच हो भन्छ भने लङ्गडो मान्छेलाई चाहिँ बलिष्ठ मान्छेलाई एउटा चाहिँ रिले रेसमा चाहिँ होमिदिए जस्तो हो।
होइन। लङ्गडाले त तपाईँको सबै सपाङ्ग मान्छेसँग रिलेसमा प्रतिस्पर्धा गर्न त सक्दैन एउटा खुट्टा भए मान्छेले। हो त्यो चाहिँ एउटा लुट्ने एउटा त्यो सिद्धान्त यहाँ लागू भयो एक। दोस्रो उनको त्यही नवउदारवाद बजार अर्थतन्त्र भन्छन्, त्यसभित्र अरू दुईवटा छन्। जस्तो उनले ऋण र अनुदान दिँदा होइन उनको शर्त हुन्छ। शर्त के हुन्छ भन्छ भने एउटा चाहिँ सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाइने, अथवा आम जनताका जरुरी आवश्यक चिजहरू छन् नि त्यहाँ लगानी उनीहरू गर्न दिँदैनन्, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी आदि इत्यादि गर्न दिँदैनन्। हो त्यही भएर यहाँ निजीकरण भयो, यो मान्छेले बुझिरहेको छैन होइन। त्यही भएर यहाँ निजीकरण भयो, सबैको व्यापारीकरण भयो, त्यो उनको सम्झौताले गराएको छ यहाँ होइन। जस्तो राज्यले किन गर्दैन त भन्दाखेरि गर्नै पाउँदैन, सम्झौता गरेको छ, त्यस्ता किसिमका क्लजहरू राखिएका क्लज होइन, शर्त नै, नत्र उनले ऋण अनुदान केही पनि दिँदैन। दोस्रो उनको ऋण अनुदान दिँदाखेरि अर्को एउटा शर्त छ, त्यो उनले दिएको अनुदान ऋण कहाँ लगानी गर्ने त्यो सेक्टर उनको शर्त हुन्छ होइन। यो क्षेत्रमा लगानी गर्ने भने उनको शर्त हुन्छ, उनीहरूले हामीले खुट्टा टेक्ने, हामी उँभो लाग्ने होइन, हाम्रो विकास हुने क्षेत्रमा लगानी गर्न दिँदैनन्। यो मान्छेले बुझिरहेको छैन। जस्तो कृषिको निम्ति उनले ऋण दिँदैनन् होइन, जडीबुटीको निम्ति उनले ऋण दिँदैनन्, पशुपक्षीको निम्ति उनले ऋण दिँदैनन् होइन। जस्तो यत्रो पानी छ नेपालमा, किन नदी बेचिरहेछन्, किन त्यहाँ प्रोजेक्ट चलाउने ऋण उनीबाट आउँदैन, अनुदान आनीबाट आउँदैन, पैसा यहाँ छैन भन्छ, लुटेर खाएर बसिया छन्। त्यस कारणले सेक्टर पनि उनको हुन्छ, उनले छानेको हुन्छ, त्यो मोडालिटी पनि उनले छानेको हुन्छ। सेक्टर मात्र होइन, त्यसलाई कस्तो मोडेलमा चाहिँ विकास गर्ने भने त्यो मोडालिटी उनको हुन्छ। र उनले हामीसँग भएको स्रोत साधनमा ऋण दिँदैनन् होइन। यो मान्छेले तथ्याङ्क राम्ररी हेर्नु पर्यो। उनले लोन कहाँ दिन्छन् भन्छ भने भौतिक पूर्वाधार होइन, यो अन्तर्भूत। उनले उत्पादन र नेपालको औद्योगिकरणको निम्ति ऋण दिँदैनन्, उनले दिने भनेको भौतिक पूर्वाधार। त्यो भनेको के, अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, बाटाघाटा, अथवा चाहिँ अहिले पछिल्लो कालमा आएको रेल होइन, अनि चाहिँ पानी जहाज आदि इत्यादि, स्मार्ट सिटी आदि इत्यादि। त्यो के हो भन्छ भने त्यो उनको निम्ति हो होइन। जस्तो उनको निम्ति किन हो भन्छ भने माल त उनीहरूले पठाउने हो, एयरपोर्ट चाहियो होइन। अब नेपाललाई चाहिँ माफियागिरी र तस्करीको हब बनाउने हो, एयरपोर्ट चाहियो, ठुला एयरपोर्ट चाहिए होइन। अब गाउँका घरमा प्रत्येक व्यक्तिमा उनको माल पठाउनु पर्यो, बाटो चाहियो होइन। उनका माल ढुवानी गर्नु पर्यो, ऋण चाहियो होइन। ल भौतिक पूर्वाधार विकास भयो, तपाईँ के पठाउनुहुन्छ, के साह्रो पठाउनुहुन्छ? यसो भन्दाखेरि यहाँ विकास विरोधी होइन होइन, यो गँवारहरूले भन्ने हो कि विदेशी दलालले भन्ने हो कि गँवारले भन्ने हो होइन। जब आफूले त्यो जे चिज बन्छ नि पूर्वाधार, त्यसमा राखेर पठाउने कौडीको केही चिजै छैन भनेपछि त्यसको सबै उपयोग त उसले गर्छ, अर्काले गर्छ। त्यसको निम्ति नेपाली जनतालाई त्योसँग कुनै सरकारको विषय नै छैन। यो रसातलमा होला, कोही मान्छे म बसमा छु, त्यो छोटो मान्छेको सोच हुन्छ नि, छोटो सोच होइन, म बसमा चढ्न पाछु भन्ला होइन, अनि चाहिँ प्लेनमा उड्न पाछु भन्ला होइन। त्यो छोटा मान्छेका कुरा हुन् तिनी। माने त्यो जेको निम्ति बन्छ नि त्यसको उपयोग तपाईँ गर्न सक्नुहुन्न। तपाईँसँग उत्पादन छैन, मैले भनेको तपाईँसँग उत्पादन छैन, तपाईँ त्यो प्लेनबाट, त्यो रेलबाट, त्यो बाटोबाट के पठाउनुहुन्छ? उसले लगानी त्यहाँ गरिरहेछ विदेशीले होइन। यहाँको टोटल बजेट हेर्नुहोस् न तपाईँ, कृषिमा 2.5% छैन नेपालमा बजेट, जो खुद राजस्व उठ्छ नि यहाँबाट 2.5% कृषिमा छैन, जबकि नेपाल कृषि प्रधान देश हो अरे। भनेपछि लगानी कहाँ भइरहेछ त भन्दाखेरि अर्कैको निम्ति भइरहेछ, अनुत्पादक क्षेत्र हो नेपालको लागि। माने यो सुधार हुन्न, मैले भन्न खोजेको। यहाँ म गर्छु भन्नेहरूले यति करेक्सन गर्नु भनेपछि अहिले आएका एग्रेसिभ भएर आएका नयाँ शक्ति अथवा नामै लिएर भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले यो गर्न अब छोड्नु। यिनी हावासावामा हिँड्ने मान्छेहरूले कसैले चाहिँ भन्ने कुरा हुन्छ, सुन्नुहोस् है, होइन उनीहरूको एउटाको कुरो मात्र होइन, जस्तो संसदमा जति गएको छन् नि सबैको कुरो कसैको कान भएपछि उसले के सुनेको छ भन्दाखेरि यो व्यवस्था, यो आइडियोलोजी र व्यवस्थासँग जब सबै जति मुद्दा छन् नि यिनी सबै ठिक छन्, हामी यसको विरोध छैनौँ भनेर उनले चाहिँ आधा दर्जन पटक सफाइ दिइसकेका छन्। तर उनी व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न आएको, कसरी परिवर्तन गर्ने मैले भने त्यही हो। कसरी परिवर्तन, त्यो त अमूर्त कुरा भयो क्या। मान्छेलाई मैले भन्छु यहाँ अब मान्छे कहाँ घुम्छ भन्छ भने जस्तो त्यो भन्नेले भ्रष्टाचार भने नि होइन, यिनले भोट ल्याउने कारण त भ्रष्टाचार हो, त्यही नै हो। माने भ्रष्टाचार भएको होला र भन्या होलान्, हामी पनि भनिरहेछौँ भ्रष्टाचार भएको होला र भन्या होलान्। कसैले गरेको प्रमाण नभइकन त मान्छेले भ्रष्टाचार भयो भन्दैन। माने जहाँ जहाँ भ्रष्टाचार भएको थियो त्यो फाइल अगाडि बढाउनु न त, त्यही थाहा भइहाल्छ नि। उनी यति वाइट बडीको फाइल अगाडि बढाउन सके भने यिनी फाइल दर्ता गरून्, पहिले यति हो, यिनलाई महान भन्ने त्यहाँ हो होइन।
तपाईँको शेरबहादुर देउपा लुटेरा त्यो चाहिँ 47 सालमा अर्कासँग पैन्ट किनाएर लागेको मान्छे हो शेरबहादुर, होइन। मैले अन्तर्वार्ता हेरेको थिएँ, होइन। प्रचण्ड जस्ता चाहिँ तपाईँको मान्छेहरू, अनि केपी ओली जग्गा जिमिनी नभएका मान्छेहरू, माधव नेपालहरू, अथवा सबै भन्नुहोस् न मधेसवादीदेखि लिएर त्यो इन्डियाबाट लोटा समातेर आएको राजेन्द्र महतो, होइन। यिनी रातारात अरबपति कसरी भए, त्यो लडाइँ अगाडि बढाउन, लडाइँ त्यति बेला भरत दाहालको पनि साथ हुन्छ यदि यो एकदम साथ मात्रै होइन, त्यो हामीलाई त त्यो सत्तामा जानु होइन, कम्तीमा साथ नहुने, जनताको तर्फबाट साथ त राम्रो चिजमा साथ नहुने भन्ने कुरो हुन्छ। राम्रो मान्छेले साथ दिँदैन। तर यो लडाइँ बढाउन अगाडि मैले भने नि दुईटा लडाइँ यति चाहियो अहिले नेपालमा। एउटा चाहिँ तपाईँको हाम्रो अर्थतन्त्र जे कारणले उनीहरूले समाप्त पारिदिए यो बन्द गरून्, माने विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंकसँग भएका सम्झौताहरू रद्द गरून्। तपाईँलाई नहुँदासम्म नेपालको विकासै हुँदैन। तपाईँलाई लाग्छ यो हिम्मत राख्लान्? होइन, मैले भने मलाई त लाग्दैन नि त्यो कुरा आइरहेको छु। पहिले चाहिँ उनले जहाँ बाँधेर हामीलाई कङ्गाल बनाएर पाताल भाषे, पहिले तिनी सम्झौता रद्द गरून्, नम्बर 1। दोस्रो चाहिँ तपाईँको नेपालका यिनी चाहिँ तपाईँको यो 47 सालपछिका सबै पेसेवर लुटेर अपराधी हुन्। एउटा कुकुरो मात्रै होइन, यिनीलाई चाहिँ किटान गरिकन भोलि के भन्ने होइन भन्छ भने ल भ्रष्टाचार भएको प्रमाण ल्याउनुहोस्, हामी उठाउँछौँ भन्छन् यिनीहरूले। प्रमाण ल्याउनुहोस् भन्छन्, होइन। अनि प्रमाण नभए यिनले किन भने त? प्रमाणै थिएन भने यिनले त त्यही भनेर भोट मागे। भोट मागिसकेपछि यो प्रमाण आफू लिएर जानु पर्दैन? यो यिनीहरू गर्दैन। तर सबभन्दा यो यिनीहरू गर्दैनन्। मैले त्यति भन्न खोजेको, माने नेपालीको समस्या कहाँ हो भन्छ भने यस्तो चिजमा घुमिरहेको छ। किन भन्छ भने त्यो स्तरको कारणले, होइन। त्यो चाहिँ मैले भने नि मस्तिष्कको जो प्राविधिकरण भयो नि, अहिले प्राविधिकरण भयो, त्यसले गर्दाखेरि मान्छे मूल्यगत रूपमा सोच्न सक्ने अवस्थामा छैन, होइन। यो अन्तर्विरोधमा मान्छे फसिरहेको छ र सबैले यही चाहिँ तपाईँको समस्यालाई प्रयोग गरिरहेछन्। अब यहाँले अब एक प्रकारले च्यालेन्ज, चुनौती, सुझाव जम्मै दिइसक्नुभयो। यति गरेपछि त साथ पनि हुन्छ र नेपाली जनताको समस्या समाधानको बिन्दु पनि त्यहीबाट सुरु हुन्छ भनेर यहाँले सुझाव दिइरहँदा नि, जस्तो उनीमाथि नै बेग्रल्ती प्रश्नहरू उठेका छन्। उनी नागरिकताको विषयमा फसेका छन्, त्यो विषयको उनले जवाब दिलान्, अथवा निर्वाचन आयोग कहाँनिर निरीह भयो, यो मत हालिसकेपछि अब हाम्रो विषय रहेन भनेर पन्छ्यो। उनी त्यो विषयमा मैले यहाँलाई विवादमा तान्न खोजेन। मैले तान्न खोजेको कुरा उनको पार्टीमाथि स्वयं केपी ओलीले प्रश्न उठाए। अमेरिकाको फ्रिडम पार्टी जस्तो र चुनाव चिन्ह पनि त्यही घन्टी उता पनि छ भनेर केपी ओलीले समेत प्रश्न उठाएका छन्। उनको पार्टीमाथि प्रश्न, नाममाथि प्रश्न उठाएको छ, झन्डामाथि प्रश्न उठाएको छ, चिन्हमाथि प्रश्न उठाएको छ, चुनावका बेला उनको तडक भडक र त्यो भड्का प्रचार शैलीमाथि प्रश्न उठाएको छ। खर्च कहाँबाट आयो, गाउँ दूरदराजसम्म घन्टी भन्ने मान्छेहरू कसरी बने, यो उनले आफूमाथि लागेको कुराको उत्तर दिनु पर्दैन, ट्रान्सपेरेन्ट हुनु पर्दैन। यो के छ? अहिले यो कसैले दिँदैन। यहाँ कसैले दिँदा यहाँ डिजाइन छ कि होइन? यस्तो छ, जस्तो अरूले, जस्तो ओलीले के भने तिनी हल्का फुल्का कुरातिर पनि म अहिले जान चाहन्न। जस्तो वास्तविकता के हो? घन्टी मिल्यो होला अथवा चाहिँ नाम मिल्यो होला, यताउति गरे होला, त्यो छुट्टै कुरा हो। मैले पाएको मैले भने नि एउटा त अघि नै भने नि नेपालको औद्योगिकीकरण र कृषिको उसको निम्ति त्यो चरणको लडाइँमा जाने कि नजाने एक, माने बजार अर्थतन्त्रबाट बाहिर निस्केर राज्य संरक्षित अर्थतन्त्रको बाटोमा जाने कि नजाने, यहाँको उत्पादनलाई, नेपालीहरूले गरे उत्पादनलाई राज्यले संरक्षण दिने कि नदिने, होइन। पहिलो लडाइँ यो। अब उनीसँग सम्बन्ध तोड्नै पर्छ। यदि देश बनाउने भने विश्व व्यापार सङ्गठनसँग सम्बन्ध तोड्नै पर्छ। अथवा तोड्ने भनेको के हो भन्छ भने उसले राखेका शर्तहरू हामी मान्दैनौँ भन्नुपर्छ। धेरै देशले त्यसो गरिरहेछन्, होइन। सदस्य त छन्, तर धेरैले, जस्तो इन्डिया पनि त विश्व व्यापार सङ्गठनको सदस्य हो, खै हामी कहाँबाट जाने धेरै सामान त उसले ब्लक गरिदिएछ, जान दिँदैन। जस्तो डाल्डा घिउदेखि लिएर धेरै सामान त नेपालबाट जान दिँदैन, उसको बजारलाई हानि हुन्छ भनेर, होइन। त्यो यहाँ गर्न सक्ने कि नसक्ने, हामी आफ्नो हितमा काम गर्छौँ, हामी आफ्नो उत्पादनलाई राज्यबाट संरक्षण गर्छौँ। तर होइन, 7 सिट ल्याएर अगाडि आएको एउटा पार्टीले यो कुरा गर्न सक्ने ताकत राख्ला र? होइन, प्रत्यक्षमा त 7 सिट हो होइन भने ताकत भने त भन्न पनि ताकत नभएपछि त कसरी गर्छ त? जस्तो उसले गर्न पो नसक्ला त, भनिदिनु पर्यो भने त्यो उसले गर्नुपर्छ। मेरो भनाइ त्यो होइन, उसले चाहिँ त्यो संसदमा कुरो उठाएर त्यो टेबल त गर्नु पर्यो नि। मैले भने नि यो बाटोबाट जानुपर्छ, अर्थतन्त्र यसरी लैजानुपर्छ। हाम्रो लगानी सुन्नुहोस् है, दुईवटा कुरा गर्ने हो। एउटा चाहिँ हामीले आफ्नो अर्थतन्त्र विकासको निम्ति विश्व व्यापार सङ्घले जहाँ अवरोध पारेको छ, हामी त्यहाँबाट सम्बन्ध तोड्नुपर्छ, नम्बर 1। दोस्रो चाहिँ हाम्रो जो बजेट आउँछ नि त्यसको कमसेकम 40% हामीसँग भएका स्रोत साधनमा लगानी गर्नुपर्छ। हामीसँग जे स्रोत छन्, हामी त उठ्ने त त्यहाँबाट हो नि, होइन। हामीसँग नभएको किनेर चाहिँ हाम्रो देशको विकास हुन्छ बाहिरबाट किनेर। हाम्रो बजेट कहाँ जानु पर्यो भन्छ भने कृषिमा, पशुपक्षीमा, शिक्षामा, फलफुलमा,
होइन शिक्षा स्वास्थ्य त भइए शिक्षा स्वास्थ्यमा स्रोतको कुरा गर्दाखेरि होइन जस्तो फलफुल भयो वनजङ्गल भयो तपाईँको पानी भयो पर्यटन भयो होइन बजेट त त्यहाँ लाग्नु पऱ्यो नि त्यहाँ बजेटै छैन बजेटै दिँदैन भौतिक पूर्वाधार भन्ने भौतिक पूर्वाधार त हाम्रो यो विकास भएपछि चाहिने चिज हो हामीलाई अनि त्यसपछि पठाउने चाहिँ क्यापासिटी जब हाम्रो हुन्छ नि अनि हामीलाई पूर्वाधारको खाँच हो अहिले पूर्वाधार किन चाहियो माने बजेट अहिले मूल चिजमा नलगाएर त्यो पूर्वाधारमा लगाएर के यो कुरामा खरो साथ आवाज यो शक्तिले उठाउनु पर्यो भनेर उठाउँछ नि उठाउँदैन एक होइन उठाउनु पर्यो म भन्दैन किन मलाई थाहा छ उनले उठाउँदैन होइन उनले उठाउँदैनन् त्यस कारणले म उठाउनु पर्छ त्यो उठाउँदैनन् भन्ने चाहिँ यहाँले के कुरामा आशंका गरिरहनु भएको छ के छ भित्र केही रहस्य छ डिजाइन छ होइन उनलाई यसरी ल्याउनुको पछाडि अहिलेको जो थट जस्तो नेपालमा चलिरहेछ नि होइन जस्तो आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक र व्यवस्था प्रणाली समिति यो सबै ठिक छ जस्तो तपाईँले अघि नै भन्नुभयो नि व्यवस्था होइन अवस्था परिवर्तन भन्यो भने व्यवस्था परिवर्तन होइन भनेपछि उनको कुरो सबै त्यही हो त्यति त बुझ्नु यी प्रचण्ड देउबा ओली भन्दा फरक छैनन् होइन फरक यही व्यवस्था ठिक होइन एउटै हो क्याटेगोरी सबै एउटै हो नै तपाईँको जस्तो यो त कस्तो भन्छ भने जस्तो काङ्ग्रेस एमाले माओवादी पनि त एउटै हुन् नि त पार्टी त छुट्टै छ नि यो पनि त्यही हो एउटा जस्तो मिसनमा मुद्दामा त एउटै हुन् नि त जस्तो अहिलेको व्यवस्था को विषयमा तपाईँको काङ्ग्रेस एमाले माओवादीको बिचमा विभिन्नता छैन त पार्टी त छुट्टै छन् उनका यो पनि यो पनि अर्को एउटा थप हो होइन यथास्थितिभित्र सबै थप हो र मैले जोड गर्न खोजेको के मैले चाहिँ तपाईँलाई भन्न खोजेको के हुन्छ भने जस्तो यस्ता मुद्दा धेरै आए मान्छेलाई भकाउने मैले बारम्बार भन्छु जस्तो कहिले यिनले पुस्ताको विवाद ल्याउँछन् मान्छेलाई माने मूल समस्यामा ध्यान केन्द्रित हुन नदिने होइन त्यो बाहिरको डिजाइन कस्तो छ भन्छ भने पुस्तामा ल्याए पुरानो कि नयाँ भन्ने विवाद ल्याए होइन पुरानोले नयाँले त गर्ने होइन नि त उमेरले होइन त गर्ने त दिमागले हो होइन तर सोचको विवाद यहाँ कहिले पनि आउँदैन यति ख्याल गर्नुहोस् दृष्टिकोणको सोच र मूल्यको चाहिँ बहस यहाँ कहिले पनि आउँदैन किन कसैसँग केही छैन सबैको एउटै हो उनी पुस्तामा बढाल्छन् होइन तपाईँको पुस्ताले त गर्ने त होइन उसको दिमागले गर्ने हो उनीहरू शासकीय स्वरूपमा जान्छन् बहसमा प्रत्यक्ष निर्वाचित कि होइन संसदबाट निर्वाचित त्यो भने त व्यवस्था जोगाउने कुरा न हो व्यवस्थालाई जोगाउनुको निम्ति उनले मोरालिटीमा बहस गराउँछन् हामीलाई हाम्रो दिमाग त्यहाँ लाग्छ भनेपछि विद्यमान व्यवस्थाबाट कुनै पनि समाधान यहाँ देख्नुहुन्न त भइहाल्थ्यो नि यत्रो वर्ष संविधान जारी भएको चाहिँ तपाईँको 72 पछि यता 7 वर्ष भइसक्यो संविधान जारी भएकै 7 वर्ष भयो यिनको सत्ता सुरु भएको त 63 पछि हो होइन देशमा काहीँ कुनै सेक्टरमा सुधार हुने सम्भावना छ केही लक्षण छ त्यो दिशातिर अगाडि केही बढेको भए त हामीले चाहिँ हुनसक्छ पनि भन्थ्यौँ जब सबै उल्टो चिज भइरहेछ भने तपाईँ के आशा गर्नुहुन्छ संविधान जारी भएर पनि यस्तो हालत छ भनेपछि यो अहिले निर्वाचित भएर आएको संसदले कुनै समाधान दिन सक्दैन यसको आयु के देख्नुहुन्छ होइन यो सुन्नुहोस् मेरो अनुमान मेरो प्रक्षेपण हो अब रणनीति बनाउने गर्दा हुन्छन् 50औं वर्षका बनाउँछ मेरो प्रक्षेपण यस्तो हो अब दुईटा कारणले यो 1 वर्ष तलमाथि चाहिँ यताउति भयो भने 1.5 वर्षभन्दा बढी यो जाँदैन होइन मैले दुईटा कारण राख्दै छु कारण सहित एउटा विश्व परिस्थितिको कारणले जाँदैन होइन विश्व परिस्थिति मैले भन्न खोजेको के हो भन्छ भने युक्रेन सङ्कटको नाममा होइन जो वार पार कि सम्झौतामै गएर टुङ्गिनै नसकिने कहीँ लेनदेनै हुन नसक्ने जो युद्ध अगाडि बढ्यो नि होइन यसको छिनोफानो जरुरी भइसक्यो होइन किन भन्छ भने यो मूल्यको लडाइँ हो होइन यो थटको लडाइँ हो यो पूर्व भर्सेस पश्चिम भने चाहिँ तपाईँको धेरै मान्छेले पूर्व भर्सेस पश्चिम भने अथवा अमेरिकन चाहिँ पश्चिमा वर्चस्वको विश्व व्यवस्था वा उनको दबावबाट मुक्त विश्व व्यवस्था अब यत्रो थुप्रै बहस भएका छन् किनभने यस्ता मुद्दामा कम्प्रोमाइज हुने सम्भावना कतै पनि छैन होइन यो हामीले बुझ्नुपर्छ जस्तो त्यो दुई देशका बिचको सीमानाको सुरक्षाको आत्मरक्षाको कुरो मात्रै हुन्थ्यो भने त्यहाँ सम्झौता हुने हो लेनदेन हुने हो होइन मूल्यकै लडाइँ जब हो भने यो लेनदेनबाट यो चाहिँ तपाईँको टुङ्गिँदैन र जस्तो अस्ति भर्खरै एउटा मान्छेले बुझ्ने भर्खरै हिजो माने अस्ति बेलायतको प्रधानमन्त्री ऋषि सुनाकले एउटा कुरा बोले उनले के भन्नुहुन्छ भने चीन र बेलायतका बीचको जो सम्बन्धको गोल्डन इरा थियो नि 2015 पछि त्यो अन्त्य भयो भने त्यो टुङ्गियो होइन जो स्वर्णयुग थियो चीन र बेलायतका बीचको त्यो चाहिँ समाप्त भयो भने अब कारण के देखायो भन्दाखेरि त्यो सम्बन्धले ब्रिटिस मूल्य र बेलायतको इन्ट्रेस्टमाथि आचाउन थाल्यो उसले मूल्यको कुरा हेरिरहेछ लडाइँ त्यहाँ छ प्रत्येकले बुझ्ने मान्छेले बुझिरहेको छ यो गाउँहरूले मात्रै बुझ्दैन यो
हैन, उसले मूल्यको कुरो गरिरहेछ। किन चीनसँग सम्बन्ध राख्ने भनेको ब्रिटिस मूल्यहरू अब चाहिँ सखाप हुन्छन्, किन उसले प्रभाव बढाउँदै गयो, अब दबदबा बढाउँदै गयो। अस्ति चाहिँ युक्रेन सङ्कटपछि 2 महिना अगाडि 3 महिना अगाडि त्यो EU को चाहिँ तपाईँको विदेश नीति प्रमुख छन् जोसेफ बोरेल भन्ने, उनले भनेका छन् अहिले रुस र चीनसँग हाम्रो लडाइँ न्यारेटिभको लडाइँ हो भनेका छन्। न्यारेटिभ शास्त्रको लडाइँ हो, कथनको लडाइँ हो, अथवा त्यो भनेको थटको लडाइँ हो, दृष्टिकोणको लडाइँ हो। युरोपले त्यही ओपनली भनिरहेछ हैन। लडाइँ त्यहाँ भएको हुनाले सम्झौता छैन, काहीँ पनि हुँदैन सम्झौता। अब सम्झौता जब हुँदैन भने मैले तपाईँले नेपालसँग त्यो परिस्थिति कहाँ जोड्न खोजेको हुन्छ भने जस्तो अमेरिकाले आछु भइसकेको छ। यो संसार भाँड्ने त अमेरिका हो हैन, संसारै भाँड्ने त अमेरिका हो। उसलाई कहाँ छ भन्छ भने उसले युक्रेनमा साँच्चीकै रुसले यति गर्ला भन्ने उसले अनुमान गरेन, युक्रेनलाई फसाइहाल्यो हैन। अब रुसको रणनीति के हो भने सब क्लियर भएपछि अब त्यहाँबाट भाग्नुको विकल्प छैन, भाग्नुको निम्ति बहाना बनाछ। अब त्यसपछि उसले चाहिँ ताइवान केन्द्रित, अब चीन मुख्य शत्रु हो भन्यो, उतातिर शिफ्ट हुनुको निम्ति ताइवानमा चुनाव एकदम उल्टो आयो। मैले अमेरिका अब त्यहाँ खस्किसक्यो, किन त्यहाँ चाहिँ जो कोमिन्ताङ पार्टी थियो नि हैन, अब उसको चाहिँ लोकल इलेक्सनमा, नगरपालिका इलेक्सनमा चाहिँ 11वटा चाहिँ तपाईँको ठाउँमध्ये राजधानीसहित 60 ठाउँमा चाहिँ कोमिन्ताङले जित्यो भने अब हुने जनरल इलेक्सन चाहिँ अहिलेको शासकले हार्छ भन्ने क्लियर भयो हैन। त किन ताइवानलाई फसाउन थाल्यो नि त, जनमतले बुझ्यो नि, युक्रेन बनाइन्छ भन्ने बुझ्यो, मत उल्ट्यो, ठ्याक्कै उल्ट्यो। अब ताइवान, अब कोरिया चाहिँ परमाणु हतियारले चाहिँ लेस छ हैन, अब चीन पनि त्यस्तै छ। उसले चाहिँ इरानमा चाहिँ न्यु खोजिरहेछ पछि हैन, काहीँ इजरायल र साउदीलाई त्यहाँ फसाइदिने कि भन्ने छ। मलाई लाग्छ त्यो पनि सक्दैन, किन एक त इरान रुससँग खुलेर जोडिसक्यो। अनि यही बेला फ्रान्सका राष्ट्रपतिले अमेरिका पुगेर इरानलाई मुस्किल छ। त्यसकारणले अमेरिका कहाँ हात हालेर कुन ठाउँलाई चाहिँ तपाईँको युद्धभूमि बनाएर आफ्नो हात माथि पार्न सकिन्छ त्यस्ता चाहिँ नाजुक कडीहरू खोज्दै हिँडेको छ। त्यो भनेको नेपाल हो, त्यो भनेको नेपाल हो। र मैले 1 वर्षको कुरो किन गरेको हुन्छ भने अरू 6 महिना युक्रेन सङ्कट यही ढङ्गले लाम्बियो भने युरोप र अमेरिका बिचमा फुट आउँछ, फुट आइसकेको छ। युरोपियन युनियन र अमेरिकाको बिचमा फुट आउँछ, अमेरिका संसारभरि अलग थलग हुन्छ, एक्लो हुन्छ र ऊ चाहिँ समाप्तै हुन्छ। त्यो भएबाट उनीहरू ग्रसित छन्। त्यसकारणले त्यसको असर त्यो 6 महिना अरू पनि लाम्बिन नदिनुको निम्ति विश्वलाई ठुलो युद्धमा चाहिँ भुमरीमा हालेर कसरी हात माथि पार्ने भन्ने अमेरिकन लागिरहेछन्। त्यसकारणले उनले 6 महिना बढीमा 1 वर्षभन्दा पर्खिँदैनन् र यो सहज ढङ्गले हुन सकेन भने उनले जहाँ चाहिँ आपराधिक घटना घटाएर आगो बाल्न सक्छन् त्यहाँ बाल्छन्। अब उनको निम्ति त्यस्तो ठाउँ भनेको नेपाल मात्रै हो। मैले अरूको काहीँ पनि उनीहरू सफल होलान् मैले त्यस्तो देख्दिनँ, किन नेपाल चुत्था दलाल तलुवाहरू भएको ठाउँ हो, क्रिमिनलहरू फेरि पेसेवर क्रिमिनल हैन। जस्तो अरू देशमा त परस्त होलान्, प्रो होलान्, तर आफ्नो देशप्रति वफादार छन् नि मान्छे हैन। त्यही ताइवानको शासकले पनि त अमेरिकाको साथ पो ल्यायो चीनका विरुद्धमा, तर देश विरुद्ध लाग्यो। अमेरिकाको कुत्ता त होइन, यहाँका सबै कुत्ता हुन्, हामीले बुझ्नु, यहाँका सबै कुत्ता हुन्। र त्यसमा पनि पुरै लामो समयदेखि इन्डियाको चाहिँ एकहोरो चाहिँ तपाईँको कन्ट्रोलमा रहेका मान्छेहरू हुन्। त्यसकारणले यिनलाई जसरी पनि प्रयोग गर्न सकिन्छ जुन रूपमा भन्ने छ। र अब चाहिँ अमेरिकनहरूले यो चुनावपछि सहज ढङ्गले के अरे चाहिँ तपाईँको सामान्य ढङ्गले आफ्नो चाहिँ रणनीति अगाडि बढाउने सम्भावना देखेनन् भने उनले आतङ्कवादी हमला नेपालमा गराउँछन्। मैले देखेको त्यति हो। त्यसकारणले अब मैले भने नि यो मैले किन सम्भावना देख्छु, मैले 6 महिनाभन्दा बढी जस्तो अहिलेको जो विश्व परिस्थिति छ नि, अनि युक्रेनमा पनि त्यही ढङ्गले चलिराख्ने, चीनसँग पनि गाली गरोज मात्रै भइराख्ने, इरानसँग पनि धाकधम्की अब यथास्थितिमा भयो भने अमेरिका डुबिहाल्छ। र त्यो डुब्छ कहाँ भन्छ भने युरोप फाटिसकेको छ। र तपाईँले अघि नै उठाउनु भयो फ्रान्सका राष्ट्रपति, युरोप होइन, दुईवटा महत्त्वपूर्ण कुरा छन्। एउटा जर्मनको एउटा चाहिँ राजनीतिज्ञ 40-45 वर्षदेखि काम गरिरहेको, ओस्कार समथिङ के छ पछाडिको नाम बिर्सेँ, उनको 4 दिन अगाडि एउटा चाहिँ इन्टरभ्यू आएको छ लामो। उनले के भनेका छन् भन्छ भने हामीले अमेरिकालाई समयमै चिन्न सकेनौँ भने युरोप स्वाहा हुन्छ हैन। र अहिले युरोप अमेरिकनहरूको चालबाजीमा स्पाइनल कार्ड बिनाको चाहिँ तपाईँको भएको छ, अथवा पछाडिको मेरुदण्ड छ नि, यो नभएको जसरी ऊ छ भइसकेको छ। र उसले के पनि भनेको छ भन्छ भने जर्मनीलाई उठ्नै नसक्ने गरी कहिल्यै पनि औद्योगिकीकरण भएको देश बन्न नदिने र जर्मनलाई सिद्ध्याउने अमेरिकन रणनीति 100 वर्ष अघिको हो, अहिलेको होइन।
100 वर्ष अगाडिको हो। किन अमेरिकाको, युरोप र जर्मनको राजनीतिज्ञ बोले नर्थ स्ट्रिममा चाहिँ उनले गरेको आक्रमणले पनि त्यही देखाउँछ हैन, जो ग्यास पाइपलाइनमाथि हाल्यो नि त्यही देखाउँछ। र अहिले चाहिँ फ्रान्स र जर्मनी विशेष गरिकन युरोपलाई कमजोर पारेर समाप्त पार्नुको निम्ति अमेरिकाले चाहिँ तपाईँको मनपरी गरिरहेको छ। विशेष गरेर तेलमा जो महँगो बेच लुट मचाइरहेको छ नि, आरोप लगाएर माइक्रोन हिजो मात्रै, हिजो 1 तारिक भने आज हो सायद, आज हिजोको कुरो मात्रै हो, हिजो फ्रान्सका राष्ट्रपति अमेरिका गएका छन्, धम्की दिए बाइडेनलाई। अमेरिकाले के गरिरहेछ भन्छ भने रुससँग चाहिँ ग्यास आयात हुन नदिने, उद्योगहरूलाई बन्द गरिदिने, डुबाइदिने। अनि चाहिँ आफ्नो देशमा के गर्यो अहिले भन्छ भने त्यो फ्री मार्केट भन्छ, अघि मैले भने नि, त्यसलाई चाहिँ उल्लङ्घन गर्दै उसले आफ्नो चाहिँ तपाईँ ठुलो सब्सिडी 380 बिलियन समथिङ चाहिँ अरब डलर त्यस्तो अनुदान दियो। त्यहाँका उद्योगहरूलाई अनुदान दिने, ट्याक्स कटौती गर्ने, एक आफ्नो देशभित्र अनुदान दिने, ट्याक्स कटौती गर्ने, र युरोपमा भएका अलिकति चाहिँ राम्रा कम्पनीलाई पनि अमेरिकामै तान्ने हैन, युरोपलाई चाहिँ उद्योगविहीन पनि बनाइदिने, रुससँग सम्बन्ध पनि स्रोत साधन पनि सक्यो हैन। अब उसले आफ्नो सब्सिडी दिएपछि त युरोपको सबै उद्योग धन्दा त अमेरिका जान्छ, त्यहाँबाट पनि सिद्धियो। त्यो खेलमा अमेरिका छ, त्यो धम्की राष्ट्रपतिले दिएछ। अमेरिकै पुगेर दिए, अमेरिका पुगेर, उनी अमेरिकामै छैन अहिले। माने यो अवस्थाबाट गुज्रिरहेको हुनाले अब यो अमेरिकाले कति पर्खेर कति दिन धैर्यता राख्ने हैन। 6 महिना 1 वर्ष डुब्छ, त्यो लामो समय हो हैन। 8 महिनाको चाहिँ युक्रेन सङ्कटले दुनियाँमा उथलपुथल आइसक्यो भने यो चाहिँ अरू 6 महिना बढ्यो भने त सब गयो। तर अमेरिका पर्खिने हालतमा छैन। मैले नेपालको भूराजनीति कहाँ जोडेको हुन्छ भने अब नेपालको भूराजनीति गिजोल्न र यहाँ ऊ त वरिपरि इन्गेज हुने भने त कि रुसको कि चिनको हैन, उसलाई चुनौती भने त दुईटा हुन् हैन। अब रुससँग त्यत्रो हतियार छ, अमेरिकाभन्दा माथि छ, ऊ चीन वरिपरि इन्गेज हुन उसले ताइवानमा कोसिस गर्यो, सक्दैन नै हैन। उत्तर कोरियामा कोसिस गरिरहेछ, उसको भिडाउने कोसिस हो, आफू गर्ने होइन भिडाउने। अब त्यहाँ पनि सक्दैन भनेपछि उसले सक्ने भनेको नेपाल हो। पाकिस्तान कोसिस गर्यो, पाकिस्तान फस्यो, विरुद्धमै फस्ने स्थिति आइसक्यो। अहिले धेरै डराइसके, अमेरिकाबाट डराइसके। उसले हात हाल्ने नेपाल हो, किन नेपालमा त्यस्तो सोच्ने मान्छे छैन हैन। राजनीतिक वृत्तमा उसले नेपाललाई गिजोल्छ। अब त्यो वातावरण तपाईँको बनेन भने अमेरिका सिद्धिन्छ। हस्, समय दिनुभयो, राष्ट्रियसँगै अन्तर्राष्ट्रिय राजनीतिका बारेमा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यो महत्त्वपूर्ण संवादका लागि र समयका लागि यहाँलाई हार्दिक धन्यवाद छ। हजुर, धन्यवाद। हस्।